Hello and Namaste everyone, and welcome to my YouTube channel. आज चाहिँ म सीतलचिनीको बारेमा लिएर आएको छु. यसलाई मैले फर्स्ट टाइम पकाउँदै छु र यसको केही महत्त्वको बारेमा लिएर आएको छु. यसलाई सहजन, सहजन, सजीवन तथा अङ्ग्रेजी नेम यसको ड्रमस्टिक र बोटानिकल नेम मोरिङ्गा ओलिफेरा भनेर चिनिन्छ. यो चाहिँ तराई प्रदेशमा हुने अग्ला रुखमा लामा लामा बोडी आकारमा तरकारी खाने रुख हो. यसलाई प्राय यहाँ तराई क्षेत्रमा मानिसहरूले नयाँ वर्षको रूपमा खानुहुँदो रहेछ. यसको कोचा छिप्पिएपछि चपाएर पानी खाँदा गुलियो हुने भएकाले यसलाई सवाफ चिनी अथवा शीतल चिनी पनि भनिन्छ. यो धेरै गुणयुक्त छ. यसमा विभिन्न किसिमका भिटामिन, खनिज तत्त्व, प्रोटिन, कार्बोहाइड्रेटहरू उपलब्ध छ. यसमा क्याल्सियम, भिटामिन, यस्तै पोटासियम, प्रोटिनहरू उपलब्ध हुन्छ. यसमा फ्याट पनि पाइन्छ. सीतलचिनीको कोसा र पातको प्रयोगले पाचन क्रियालाई बलियो पार्छ. मधुमेह र उक्त रक्तचापको समस्या भएका व्यक्तिका लागि पनि यो अति नै उपयोगी हुन्छ. सीतलचिनीबाट पाइने पोषण तत्त्व अत्यन्त लाभकारी ठहर भएको छ र यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको. ठिकै भयो होला. थ्याङ्क यू फर वाचिङ.